नायिक आचल शर्माले गत वर्षको फागुनमा बिहे गरिन् आँचलको बिहे पार्टीमा चलचित्र क्षेत्रका धेरै कलाकर्मी उपस्थित भए तर नायक पहल शाह आँचलको बिहे पार्टीको दिन मुक्तिनाथ मन्दिर गएका थिए पल पार्टीमा सहभागी नभएकोमा आँचलले चित्त दुखाइन् आफ्नो चलचित्र क्षेत्रको एक मात्र मिल्ने साथीको बिहे पार्टीमा नआउँदा चित्त दुखेको आँचलले बताए तर हालै मात्र नायक पल साले भविष्यमा आँचलसँग काम गर्न सक्ने भन्दै उनको बिहेमा सहभागी हुन नपाएकोमा माफी मागे पलले माफी मागेसँगै फेरि आँचल र पल एकसाथ काम गर्ने वातावरण बनेको छ यो विषयमा आँचल भन्छन् मैले त कहिले पनि काम गर्दिनँ भनेकी नै छैन यदि मेरो घरबाट नै चलचित्र बन्यो भने पहिलो रोजाइ त पहलजी नै हुने हुनेछ त्यसैले एकसाथ काम नगर्ने भन्न नै मिल्दैन आँचलले पल बिहेमा सहभागी नहुँदा चित्त दुखे पनि मन्दिरमा पुगेकाले सायद भाकल थियो होला भनेर आफूले नराम्रो नसोचेको बताइन् आँचलका अनुसार उनको बिहेपछि काम गर्ने मनोबल बन्न सकेको थिएन बिए लगत्तै लकडाउन भएको र लकडाउन खुकुलेपछि आफूले तीनवटा मात्र म्युजिक भिडियोमा काम गरेको आँचल बताउँछिन् तर कसैले अफर गरेको खण्डमा काम गर्न आफू तयार भएको उनको तर्क छ उनले भनिन् सायद दोस्रो चरणको लकडाउन खुलेपछि हामीले एकसाथ काम गर्छौँ होला आँचले पल आफ्ना लागि हिजो र आज एउटै भएको बताइन् भनिन् पलजीको हिजो पनि मैले जसरी तारिफ गरेकी थिएँ आज पनि त्यसरी नै गर्छु उहाँ मेरो मनले खाएको मानिस हो बीचमा केही तलमाथि भयो होला तर उहाँप्रति मेरो सम्मान हिजो जस्तो थियो आज पनि उस्तै छ पलले पनि आँचलको बिहेमा सहभागी हुन नपाएको भन्दै माफी मागेपछि उनको बिग्रिएको सम्बन्ध आइसब्रेक पनि भएको छ दर्शकले आँचल र पलको जोडीलाई आँप जोडीको रूपमा निकै मन पराएका थिए